ओके सर, र हामी आइसिटीको यो आज 15 दिनमा छौँ। हामी दोस्रो टपिक्समा स्टार्ट आजबाट इन्ट्री गर्छौँ। इमेल र इन्टरनेटको टपिक्स आजबाट हाम्रो निर्धारित कन्टेन्टमा 14 दिन रहेको छ। हामीले पहिलो 14 दिन माइक्रोसफ्ट वर्ड र जुम क्लासलाई हिजोसम्म इन्डिङ गरेका थियौँ र अब आजबाट इमेल इन्टरनेटको बारेमा आज स्टार्टिङ मात्रै हुन्छ। स्टार्टिङमा यसका बेसिक कुराहरू तपाईँलाई सेयर हुनेछ। इमेल इन्टरनेटको बारेमा हामीले धेरै सुनेका छौँ, नेटवर्कको बारेमा हामीलाई धेरै कुराहरू थाहा छन्। ती थाहा भएका कुराहरूलाई नै जोडेर तपाईँहरूमा भएको ज्ञानलाई पनि सेयरिङ गरेर, हाम्रो कन्टेन्टमा भएको कुराहरूलाई पनि सेयरिङ गरेर हामी सहजीकरणलाई अगाडि बढाउनेछौँ। यसका लागि आजको सरी 23 भएछ, सरी आज 27 गतेको हो, यसमा अलिकति मैले डेटमा मात्रै रङ गरेको छु। आजको यो 15 दिनमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी सँगसँगै छौँ र यसरी नै बढ्नेछौँ, आपसमा कुराकानीहरू सेयरिङ गर्नेछौँ। आजको टपिक्स हामी के कभर गर्दैछौँ भन्ने कुरा यहाँनिर सो भइरहेको छ। इमेल र इन्टरनेटको बारेमा हामीले के कति बुझेका छौँ, त्यसै कुरामा थप कुराहरू र तपाईँहरूबाट सेयरिङ भएको कुराहरू अथवा तपाईँले तपाईँहरूले थाहा पाउनु भएको कुरामा केही कुरा एड हुनेछ। र यो इमेल इन्टरनेटको बारेमा, इमेल के हो, इन्टरनेट के हो, कनेक्सन के हो, यो कुराहरू चाहिँ तपाईँहरूले आज पक्कै पनि आजको पाठबाट यो कुराहरूमा केही ज्ञानहरू प्राप्त गर्नुहुनेछ। सुरुमा हामी इन्ट्रोडक्सन लाइनमा जाउँ। स्क्रिन तपाईँले प्र्याक्टिकल होइन, स्क्रिन र अहिले थ्योरीको कुराहरू मात्रै रहेको हुनाले तपाईँहरू स्क्रिन सेयरिङमा धेरै कुराहरू हेर्न सक्नुहुन्छ। इन्टरनेट भनेको के हो भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। द इन्टरनेट इज अ ग्लोबल नेटवर्क अफ billions of computers and other electronic devices. With the internet, it's possible to access almost any information, communicate with anyone else in the world and do much more. Aba pahilo introduction bata internet bhaneko ke ho ta bhanne kura tapai le thaha paunu huncha. Yo bishwabyapi rupma jodieko धेरै असङ्ख्य यहाँ बिलियन्स अफ कम्प्युटरहरूको एउटा सञ्जाल, धेरैवटा कम्प्युटरहरूलाई जोडिएर प्रत्येक कम्प्युटरले अर्को कम्प्युटरसँग कनेक्सन राखेर बनाइएको माकुराको जालो जस्तै सञ्जाललाई हामी नेटवर्क भन्छौँ। त्यो विश्वव्यापी रूपमा फैलिएको सञ्जाल जुन नेटवर्क छ, त्यो नेटवर्कहरूको समूहलाई इन्टरनेट भनिन्छ। हामीले यहाँनिर विद्युतीय माध्यमबाट बनाइएको एउटा विश्वव्यापी जालो हो भनेर पनि बुझ्न सक्छौँ इन्टरनेट भनेको। यो इन्टरनेटले हामीलाई विभिन्न कम्युनिकेसनका कुराहरू, सूचना जानकारीका कुराहरू एक ठाउँबाट अर्को ठाउँमा, विश्वको एउटा कुनाबाट अर्को कुनासम्म पुर्याउने, पठाउने, सहजीकरण गर्ने, उपलब्ध गराउने सम्पूर्ण क्रियाकलापहरू इन्टरनेटबाट सम्भव छ। यो सबै कामहरू हामी इन्टरनेटको माध्यमबाट गर्न सक्छौँ। अब अहिले हामी यो इन्टरनेटको स्टार्टिङ पोइन्टमा छौँ। हामीले यसको प्रयोगबाट विभिन्न जानकारीहरू त लिँदैछौँ, जस्तै एउटा फोन चलाउँछौँ, हामीले प्रयोग गर्ने भोइस कल पनि, भिडियो कल पनि इन्टरनेट एकअर्कामा कनेक्सन भएर मात्र सम्भव छ। कनेक्सनको कुरा हो, त्यो पनि एउटा सञ्जाल हुन्छ। त्यो सञ्जालले एकअर्कामा सम्पूर्ण इन्फर्मेसन, कम्युनिकेसन, डाटा ट्रान्सफर गराउने काम गर्दछ। त्यो एउटा जालोलाई हामीले इन्टरनेट भनेर बुझ्नुपर्छ। सेकेन्ड प्याराग्राफमा तपाईँहरूलाई स्पष्ट छ,
Electronic mail is a method of exchanging messages between people using electronic devices. अब पहिले पहिले हातले लेखेर चिठी हुलाकमा गएर टिकट टाँसेर हामी पोस्ट गर्थ्यौँ र यसरी पोस्ट गरेको चिठी डिस्टेन्स अनुसार 10 दिनमा हप्ता दिनमा महिनौ दिन लाएर एक ठाउँबाट अर्को ठाउँमा पुग्थ्यो हामीले लेखेको चिठी एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि दिएको इन्फर्मेसन कहिलेकाहीँ लेट पनि भइसकेको हुन्थ्यो अब एक ठाउँमा लेखेको चिठीको जुन खबर छ त्यो डेलिभरी हुन टाइम लाग्थ्यो ढिलो हुन्थ्यो ताकि हामीले भनेको समयमा सबै कामहरू सम्पन्न गर्न सक्दैनथ्यौँ तर अहिले यो सञ्जालको माध्यमबाट इन्टरनेटको माध्यमबाट हामीले एक अर्कालाई चिठी पठाउन सक्छौँ त्यो पनि बिना मूल्यमा त्यो पनि एकैछिनमा एक निमेषको भरमा हामी चिठी मात्र होइन चिठीभित्र डाटा चिठीभित्र फोटो फाइल्स टेक्स्ट सबै कुरा राखेर पठाउन सक्छौँ त्यो सबै कुरा पठाउने त्यो पनि हुलाकको माध्यमबाट कस्तो हुलाक भन्दाखेरि विद्युतीय हुलाक त्यही विद्युतीय हुलाकलाई हामी इमेल भन्छौँ विद्युतीय चिठी पनि भन्छौँ त्यसलाई हामी किनभने हामीले त्यसमा टिकट पोस्टेज लाउनु पर्दैन यसका लागि हामीलाई इलेक्ट्रोनिक डिभाइस चाहिँ आवश्यक पर्दछ इलेक्ट्रोनिक डिभाइसभित्र तपाईँको ल्यापटप कम्प्युटर मोबाइल ट्याब यी यावत कुराहरू यी डिभाइसहरूको माध्यमबाट तपाईँले एक व्यक्तिले अर्को व्यक्तिलाई एउटा अफिसले अर्को अफिसलाई एउटा कुनाबाट अर्को कुनामा विश्वको जुनसुकै ठाउँमा छरिएर रहेका व्यक्तिहरूलाई पनि हामीले चिठी पठाउन सक्छौँ त्यस्तो विद्युतीय चिठीलाई हामी इलेक्ट्रोनिक मेल सर्टकटमा इमेल भनेर बुझ्न आवश्यक छ त्यस्तै गरेर मोर फ्लुएन्टली इमेल इज अ मेसेज द्याट मेन कन्टेन्ट टेक्स्ट फाइल इमेज अर मोर अट्याचमेन्ट सेन्ड थ्रु अ नेटवर्क टु स्पेसिफाइड इन्डिभिजुअल ग्रुप अर इन्डिभिजुअल्स हामीले इमेलको बारेमा मैले अघि पनि भने त्यही कुरा रिपिटेसन भएको छ एउटा म्यासेज हो एउटा चिठी हो एउटा खबर हो इमेल भनेको त्यो खबर इमेलभित्र चाहिँ तपाईँ फाइल राख्नुहुन्छ लेखेको कुराहरू टेक्स्टको रूपमा राख्न सक्नुहुन्छ त्यसपछि चिठीहरू सरी फोटोहरू पनि राख्न सक्नुहुन्छ अन्य आवश्यक कुराहरू अट्याच गर्न सक्नुहुन्छ त्यसमा तपाईँले सँगसँगै चिठीसँगै केही कुराहरू अट्याच गरेर पठाउन सक्नुहुन्छ त्यो पनि एउटा ग्रुपले अर्को ग्रुपलाई व्यक्तिले व्यक्तिलाई समग्रमा यो धेरै स्पेसिफिक तरिकाले हामी आदान प्रदान गर्न सक्छौँ खबरको त्यो खबर आदान प्रदान गर्ने काममा यो इमेलको प्रयोग भएको पाइन्छ अब तपाईँले अर्को थाहा पाउनुपर्ने कुरा वेब ब्राउजर यो ब्राउजर भनेको के त ब्राउजबाट ब्राउजर भनेको छ पक्कै पनि तपाईँले याद गर्नुभयो होला ब्राउज भनेको खोतल्नु खोज्नु त्यो अर्थ लाग्छ सामान्य अर्थमा हामी पहिलो प्याराग्राफमा जाउँ अ वेब ब्राउजर कमनली रिफर टु एज अ ब्राउजर यो वेब ब्राउजरलाई हामी ब्राउजर मात्रै भन्छौँ इज अ सफ्टवेयर एप्लिकेसन फर एक्सेसिङ इन्फर्मेसन अन द वर्ल्ड वाइड वेब अब बुझ्नुहोस् www भनेर भन्छ हामी जहिले पनि www गर्छौँ त्यसको फुल फर्म यहाँ पनि आएको छ वर्ल्ड वाइड वेब हो त्यो भनेको विश्वव्यापी रूपमा फैलिएको तरङ्गलाई सफ्टवेयरको माध्यमबाट तपाईँ हामी माझ प्रस्तुत गर्ने तपाईँ हामी माझ त्यो कुराहरूलाई व्यवस्थित तरिकाले सूचनाको रूपमा प्राप्त गर्ने एउटा प्राप्त गर्न दिने प्राप्त गर्न सहयोग पुर्याउने एप्लिकेसन सफ्टवेयर त्यो सफ्टवेयरलाई हामी वेब ब्राउजर भन्छौँ ब्राउजरको माध्यमबाट हामीले विभिन्न कुराहरू खोजी गर्न सक्छौँ सुरुमा कम्प्युटर हामीले लिँदाखेरि त्यहाँनिर ब्राउजर उल्लेख गरिएको हुन्छ एउटा ब्राउजर राखिएको हुन्छ बाहेक अरू ब्राउजरहरू हामीले
इन्स्टल गर्नुपर्ने हुन्छ, सुरुमा पनि इन्स्टल नै गरिएको हुन्छ। माइक्रोसफ्ट अफिसले पनि हामीलाई एउटा ब्राउजर उपलब्ध गराएको हुन्छ, त्यो ब्राउजर इन्टरनेट एक्सप्लोरर भन्ने ब्राउजर दिएको हुन्छ। हामी त्यहाँबाट पनि विभिन्न कुराहरू ब्राउजिङ गरेर सर्च गर्न सक्छौँ। हामीलाई थाहा छ ब्राउजर अहिले विश्वव्यापी रूपमा सबैभन्दा बढी चलेको ब्राउजर अथवा धेरैवटा कुराहरू सर्च गर्न सक्ने इन्जिनको रूपमा विकास भएको छ गुगल। त्यो कुराहरू पनि हामी क्रमशः हेर्दै जानेछौँ। त्यसपछि अर्को रहेको छ, वेन अ युजर रिक्वेस्ट अ वेब पेज फ्रम अ पार्टिकुलर वेबसाइट, द वेब ब्राउजर रिट्रिभ्स द नेसेसरी कन्टेन्ट फ्रम वेब सर्भर एन्ड द डिस्प्लेज द पेज अन द स्क्रिन। तपाईँले कुन कुरा खोज्नुहुन्छ, युजरले रिक्वेस्ट गरेको कुरा के हो, त्यो रिक्वेस्ट गरेको कुरा चाहिँ हामीले ब्राउजरको माध्यमबाट प्राप्त गर्न सक्छौँ। हामीले कहाँ गएर रिक्वेस्ट गर्ने त, कहाँ गएर खोज्ने त भन्दाखेरि माई कम्प्युटरमा खोज्ने कुरा हुन्न, त्यस्तै गरेर माई डकुमेन्टमा पनि खोज्ने कुरा हुन्न। खोज्नका लागि एउटा सफ्टवेयरको डेभलप गरिएको हुन्छ, धेरैवटा सफ्टवेयर छन्, त्यो सफ्टवेयरको माध्यमबाट जुन ब्राउजर्स ब्राउजिङ सफ्टवेयर छ, त्यो ब्राउजिङ सफ्टवेयरको माध्यमबाट हामीले ती आवश्यक पर्ने फाइलहरू, आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ। जब हामी त्यो कुरा रिक्वेस्ट गर्छौँ, त्यो रिक्वेस्ट गरेको कुराहरू चाहिँ वेब पेजको रूपमा प्राप्त हुन्छन्, त्यो पेज त्यो पन्नाको रूपमा हामीलाई प्राप्त हुन्छ। यहाँनिर बुझौँ, वेबसाइट भनेको किताब हो र किताबभित्रको एउटा पन्नालाई हामीले वेब पेजको रूपमा लिनुपर्छ। यसरी वेबसाइटभित्र धेरैवटा इन्फर्मेसनहरू हुन्छन्, त्यो इन्फर्मेसनको पार्टिकुलर पार्ट एउटा पेज हुन्छ। त्यो पेजहरू प्राप्त गर्नका लागि हामीलाई वेब सर्भरको आवश्यकता पर्दछ। यहाँनिर वेब सर्भर भनेको के हो भनेर तपाईँलाई जिज्ञासा लागेको छ भने याद गर्नुहोस्, वेब सर्भर भनेको संयुक्त रूपमा, यो सर्भर भनेको सफ्टवेयर र हार्डवेयरको कम्बाइन्ड रूप हो। सर्भर भनेको, सर्भर भनेको एउटा स्टेसन हो जसले इन्फर्मेसनहरूको ट्रान्सफर गर्ने गर्दछ। यो वेब सर्भर भनेको सूचना प्रविधि सम्बन्धी सूचनाहरू, सम्पूर्ण कुराहरूलाई ट्रान्सफर गराउने एउटा हार्डवेयर र सफ्टवेयरको संयुक्त प्रोटोकल भनौँ, एउटा टिम भनौँ, एउटा वे भनौँ, त्यो वेब सर्भर हो। र त्यो सर्भरको माध्यमबाट हामीले ती आफूले खोजेका जानकारीहरू प्राप्त गर्न सक्छौँ र त्यो सर्भरले हामीलाई उपलब्ध गराएपछि हाम्रो कम्प्युटरमा जुन कुरा इन्फर्मेसनको रूपमा हामी खोजिरहेका छौँ, त्यो कुरा पेजको रूपमा हाम्रो स्क्रिनमा प्राप्त गर्न सक्छौँ। एउटा वेब पेजको नमुना हेर्नुहोस्, वेब पेजको नमुना हेर्नुहोस्। वेब पेज भनेको के हो, तपाईँले हेर्दै हुनुहुन्छ, प्याराग्राफमा आइसकेको छ। अ वेब पेज अर अ वेब पेज इज अ स्पेसिफिक कलेक्सन अफ इन्फर्मेसन प्रोभाइडेड बाई अ वेबसाइट एन्ड डिस्प्लेड टु अ युजर इन अ वेब ब्राउजर। अब बुझ्नुहोस्, वेब पेज भनेको पन्ना, जानकारी सूचनामूलक एउटा पेज हो, त्यो चाहिँ हामीले वेबसाइटबाट प्राप्त गर्न सक्छौँ। वेबसाइटमा धेरैवटा वेब पेजहरू हुन्छन् र त्यो वेबसाइटमा भएका कुराहरूलाई चाहिँ वेब पेजको रूपमा, लिङ्कको रूपमा पनि प्रस्तुत गरिएको हुन्छ र त्यसलाई हामीले वेब ब्राउजरको माध्यमबाट सर्च गरेर हेर्न सक्छौँ। वेब पेज भनेको इलेक्ट्रोनिक पेज, इन्फर्मेसन अफ पेज, यो पेज चाहिँ कलेक्सन अफ पनि भएको हुन्छ, यो पेज चाहिँ हामीले वेबसाइटमा प्राप्त गर्छौँ। वेब पेज स्पेसिफिक हो र त्यो वेब पेजहरूको कलेक्सन वेबसाइटमा हुन्छ, यो कुराहरूलाई वेब ब्राउजरबाट हामी हेर्न सक्छौँ। त्यस्तै गरेर वेबसाइट टिपिकली कन्सिस्ट अफ मेनी पेजेस, त्यही कुरा लेखिएको छ, लिङ्क टुगेदर इन अ कोहेरेन्ट फ्यासन, यो एक अर्कामा
लिंक गरेर धेरैवटा वेब पेजहरूलाई लिंक गरेर त्यसलाई एकअर्कामा रिलेटेड कन्टेन्टसँग राखेर वेबसाइटमा हामीले एकीकृत रूपमा प्राप्त गर्न सक्छौँ। वेब पेजहरूको एकीकृत रूप नै वेबसाइट हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै कतिपय स्कुलहरूमा सरहरूले वेबसाइट बनाइसक्नु भएको छ, त्यो वेबसाइट बनाउँदाखेरि स्कुलका धेरै कुराहरू राख्नु भएको छ, हामीले हेरेका छौँ। एउटा पाटोमा म्यानेजमेन्टको कुराहरू राख्नुभएको छ, एउटा कुरामा स्कुलको इन्फर्मेसनको कुराहरू राख्नुभएको छ, स्कुलको हिस्ट्री राख्नुभएको छ, स्टाफहरूको इन्फर्मेसन, स्टाफहरूको तपाईँहरूले नामावली राख्नुभएको छ, अनि स्कुलका फोटोहरू छन् ग्यालरीमा, त्यस्तै गरेर स्कुलको प्लानहरू छ, स्कुलको प्रोग्रामहरू छन्। यी सबै कुराहरू भनेका पेज पेजका रूपमा, वेब पेजको रूपमा रहन्छ। त्यो सबै पेजहरूलाई तपाईँले स्कुलको एउटा वेबसाइटमा अटाउनु भएको छ। त्यसकारण वेबसाइट भनेको तपाईँहरूको धेरैवटा इन्फर्मेसनहरूको संयुक्त बुकको रूपमा लिन आवश्यक छ। अब वेब पेजहरूको कलेक्टेड कलेक्सन भनेको वेब पेजेस, यानि भन्छ वेबसाइट इज अ कलेक्सन अफ वेब पेजेस एन्ड रिलेटेड कन्टेन्ट द्याट इज आइडेन्टिफाइड बाई अ कमन डोमेन नेम एन्ड पब्लिस्ड एटलिस्ट वान वेब सर्भर। अब तपाईँहरूले यो डोमेन के हो र यसलाई डोमेनमा कुन कुरा प्रयोग हुन्छ र डोमेन के कति प्रकारका हुन्छन् भन्ने कुराहरू चाहिँ अब एक किसिममा आउँदैछ। वेबसाइट तपाईँहरूको कलेक्सन हो, वेब पेजहरूको कलेक्सन हो र यसमा कन्टेन्ट राखिएको हुन्छ, एक अर्कामा मिल्ने विषयवस्तुहरू राखेको हुन्छ। मैले अघि नै वेबसाइटको बारेमा भने तपाईँहरूलाई, तपाईँहरूको स्कुलको एउटा वेबसाइट छ भने त्यो स्कुलसँग सम्बन्धित कन्टेन्टहरूलाई, रिलेटेड कन्टेन्टहरूलाई पेज बनाएर त्यो साइटमा, त्यो वेबसाइटमा कनेक्टेड गरिएको हुन्छ। वेबसाइट एउटा संयुक्त कमन ग्रुपको रूपमा रहेको हुन्छ र त्यो वेबसाइटमा धेरैवटा इन्फर्मेसनहरू, धेरैवटा पेजेसहरू हुन्छन्। त्यो पेजहरूलाई हिजो अस्ति हामीले पढेको जस्तै हाइपरलिङ्कको माध्यमबाट कनेक्टेड गराइएको हुन्छ, अथवा त्यहाँनिर भिजुअल ग्राफिक्सको रूपमा पनि लिङ्क गराइएको हुन्छ। त्यो लिङ्क भएको कुराहरूले हामीले सर्च गर्दै खोजेर हेर्नुपर्ने हुन्छ र त्यो तयार पारिएको वेबसाइट, यहाँ ध्यान दिनुहोस्, तयार पारिएको वेबसाइट, वेबसाइट हामी जो कोहीले युट्युब हेरेर अथवा एउटा क्लास लिएर वेबसाइट तयार पार्न सक्छौँ, तपाईँ हामी जो कोहीले वेबसाइट तयार पार्न सक्छौँ, किन भन्दा यो एउटा सफ्टवेयर हो। सफ्टवेयरको माध्यमबाट हामीले विभिन्न इन्फर्मेसनहरू कलेक्सन गरेर एउटा बुकको रूपमा निर्माण गर्न सक्छौँ। त्यो वेबसाइटलाई कम्प्युटरमा राखेपछि हामी एकजनाले मात्र हेर्न सक्छौँ भने, अब सर्भरमा राखेपछि चाहिँ विश्वव्यापी रूपमा सबैले हेर्न सक्छन्। यो एउटा एटलिस्ट वान सर्भर, एउटा सर्भरमा राख्नु पर्यो। त्यो सर्भरमा राखिसकेपछि मात्रै हामीले एकअर्कालाई विश्वव्यापी रूपमा देखाउन, सर्च गर्न सक्छौँ। वेब सर्भर भनेको एउटा माध्यम भयो। यो माध्यम मैले अघि पनि भनेको छु, कम्प्युटर हार्डवेयर र नेट सफ्टवेयरको नेटवर्क हो। यो वेब सर्भर भनेको हार्डवेयर र सफ्टवेयरको संयुक्त रूपमा सूचना प्रवाह गर्ने यो एउटा जक्सन हो। मैले अघि भने यो स्टेसन हो। त्यो स्टेसनमा आफ्नो सामग्रीहरू राखिसकेपछि मात्रै विश्वव्यापी रूपमा डेलिभर हुन सक्छ, एकले अर्कालाई देखाउन र हामीले सूचनाहरू दिन सक्छौँ, अरूले पनि खोजेर हेर्न सक्छन्। अब नोटेबल एक्जाम्पल्स आर, यहाँनिर तपाईँलाई के छ त वेबसाइटहरू, महत्त्वपूर्ण वेबसाइटहरू के छन् भनेर सानो एक्जाम्पल मात्रै छ। यो wikipedia.org, facebook.com, amazon.com, अहिले धेरै चलेको टिकटक, यी यावत कुराहरू छन्। यो सबै कुराहरूबाट चाहिँ हामीले एउटा इन्फर्मेसनहरू सेयर गर्न सक्छौँ। यहाँनिर इन्फर्मेसनहरू हामीले विकिपिडियाबाट प्राप्त गर्न सक्छौँ,
facebook.com बाट त कोही पनि हामी प्राय प्राय टाढा छैनौँ, यहाँबाट पनि धेरै कुराहरू याद गर्न सक्छौँ। यो .org.com यावत कुराहरू चाहिँ हाम्रो के रहेछन् त, के प्रयोजनको लागि युज हुँदो रहेछ त, त्यो कुराहरू कतिपय सरनेमहरूलाई थाहा भइसकेको छ, थाहा भएको कुरा हो। तपाईँहरूलाई थाहा भए पनि हामी फेरि रिपिटेसन गर्छौँ है त, एकचोटि स्क्रिनमा सरनेमहरूलाई हेरिदिनु होला। म एकरो धेरै बोलिरहेको छु किनभने विषयवस्तु पनि हाम्रो अलिकति थ्योरिटिकल छ। पक्कै स्क्रिनमा हेर्दै हुनुहुन्छ होला। राजकुमार सर, मेरो सेयरिङ त ठिकै हुँदैछ नि? ठिकै छ सर। कहिले काहीँ चाहिँ अब रहँदा बोल्दाखेरि एक्लो पनि भइदो रहेछ सर, किनभने नेट कनेक्सन अफ भइदियो भने यहाँ हामी चाहिँ बोलेको बोलेकै पनि हुने अवस्था आउँदो रहेछ, त्यही भएर सरलाई मैले बिचमा झकझकाएँ। हामीले वेबसाइटहरूको बारेमा अहिले भर्खरै वेबसाइट भनेको किताब जस्तो कुरा, धेरैवटा पन्नाहरू हुन्छन्, त्यो कुरालाई मैले सहज तरिकाले तपाईँहरूमा राखेँ। त्यो वेबसाइटहरू निर्माण गरिसकेपछि सर्भरमा राखिन्छ र वेब सर्भरबाट जब स्टेसनको रूपमा प्रभाव हुन्छ अनि मात्रै वर्ल्ड वाइड हुन्छ भन्ने कुरा हो। त्यो वर्ल्ड वाइड भएका कुराहरू चाहिँ को एक्सटेन्सन अनुसार हामीले सुनेका छौँ, .com त धेरै सुनेका छौँ र योबाट यसको गुण थाहा पाउन आवश्यक छ। कमर्सियल वेबसाइट छ भने .com राख्नुपर्ने हुन्छ, कमर्सियलको सर्टकट फर्म कमर्सियललाई .com भनिन्छ। अब facebook.com भन्यो भने सम्झिनुहोस् फेसबुक पनि एउटा कमर्सियल वेबसाइट रहेछ। जति पनि वेबसाइटहरूमा .com छन् ती सबै .com आएका वेबसाइटहरू चाहिँ बिजनेस भ्यूका छन्, कमर्सियल भ्यूका रहेछन् भनेर तपाईँ हामीले बुझ्न आवश्यक छ। र विश्वव्यापी रूपमा सबैभन्दा धेरै वेबसाइटहरू निर्माण हुनु नै .com हो। तपाईँ हामीले विद्यालयको वेबसाइटहरू पनि कतिपय अवस्थामा किनेर वेबसाइट यो वेबसाइटहरूको जुन वेब ब्राउजिङ छ, ब्राउजिङ गर्दाखेरि यसको टर्मिनलमा राख्ने क्रममा, सर्भरमा राख्ने क्रममा .com नै गर्नुपर्ने अवस्था पनि आउँछ किनभने हामीले सर्भरको किन्नुपर्ने अवस्था हुन्छ र सरकारी कुराहरू पनि छन् यसमा। र हामीले बिजनेस भ्यूमा बढी तयार पारेका यस्ता वेबसाइटहरू चाहिँ .com दर्ता हुन्छन्। अर्को रहेको छ कमर्सियल पछि बिजनेस भ्यू, अफिसियल पनि भने मैले, र कमर्सियल प्लस बिजनेस भ्यूलाई फोकस गर्दाखेरि .biz भनौँ न, biz भनेर यो वेबसाइटको पछाडि लागेको छ भने यो बिजनेस भ्यूको अथवा अफिसियल वेबसाइट हो भनेर बुझ्न आवश्यक छ। एजुकेसन फिल्डमा .edu भनेर प्रयोग हुन्छ र त्योभन्दा पछाडि .np पनि हुन्छ नेपालमा चाहिँ, .uk पनि हुन्छ, त्यो आफ्नो देशको त्योभन्दा पछाडि आफ्नो देशको एउटा सर्ट युज हुन्छ। तपाईँले एजुकेसनल इन्स्टिच्युटको .edu प्रयोग हुन्छ। त्यस्तै गरेर पर्सनल वेबसाइटहरू, हामीले पर्सनल रूपमा तयार पारेको वेबसाइट आफ्नै बारेमा अथवा समथिङ केही त्यस्तो वेबसाइटहरू छन् भने त्यसलाई चाहिँ .me त्यसको एक्सटेन्सन हुन्छ। यो त्यस्तै गरेर कुनै पनि संस्थाहरूको अर्गनाइजेसनहरूको चाहिँ .org भन्ने एक्सटेन्सन हुन्छ। अर्गनाइजेसन्सको सर्ट फर्म .org चाहिँ यसको एक्सटेन्सनको रूपमा प्रयोग हुन्छ। त्यस्तै गरेर सरकारी वेबसाइटहरू हामीले धेरै प्रयोग गर्छौँ। हिजो अस्तिको दिन मात्र पनि हामीले हाइपरलिङ्क गर्दाखेरि लिङ्क गरेका थियौँ है, लिङ्क गर्दाखेरि तपाईँ हामीले एउटा सूचना एउटा वेबसाइटको एड्रेस दिनुभएको थियो, तपाईँहरूलाई धेरैलाई याद भएको कुरा रहेछ, त्यो याद हुनु पनि पर्छ। कुन सूचना दिनुभएको थियो भने www.tsc.gov.np भन्नुभएको थियो र हामीले त्यसलाई लिङ्क पनि गरेका थियौँ। त्यहाँनिर .gov भनेर आएको थियो, हाम्रो TSC भनेको पक्कै पनि सरकारी वेबसाइट हो र त्यो सरकारी वेबसाइटहरूमा .gov भनेर यसको एक्सटेन्सन हुन्छ,
प्लस डट एनपी भनेर कन्ट्रीको एक्सटेन्सन पनि कोड पनि लागेको हुन्छ. त्यस्तै गरेर मिलिटरी वेबसाइटहरूमा डट एमआइएल प्रयोग गरेको हुन्छ. यो मिलिटरी सेना सम्बन्धीको वेबसाइट हो यो. त्यस्तै गरेर नेटवर्क वेबसाइटहरूमा चाहिँ डट नेट भनेर प्रयोग गरिएको पाइन्छ. यो कुराहरू पनि तपाईँहरूले एउटा सानो इन्फर्मेसनको कुरा रूपमा राख्न सक्नुहुनेछ. अब हामी फोकस गर्छौँ इमेललाई. तपाईँहरू सबैलाई इमेल धेरै कुरा थाहा छ, तर हाम्रो जस्तो मुलुकमा नेटवर्क अथवा इन्टरनेटको अभावको कारण सधैँ हामी अनमा रहँदैनौँ. तर पनि आवश्यक परे खण्डमा धेरै कुराहरू व्यावहारिकमा नभए पनि केही त्यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ इमेल गर्ने चलन छ र इमेल गरेर इमेल हेर्ने खोज्ने हाम्रो बानी छ. त्यसलाई अबका दिनहरूमा मलाई लाग्छ यो नेट इन्टरनेटको कनेक्सन बढ्दै गएको छ. हाम्रो कामकाजी र व्यस्तताले गर्दा हामीलाई अझै यो इमेलको प्रयोगमा आजभन्दा भोलि भोलिभन्दा पर्सि यसको आवश्यकता म सुनेछ. यसको प्रयोग गर्दै जानेछौँ. प्रयोग बढ्दो छ विश्वव्यापी रूपमा. यो बढ्दै जाने कुरा हो र यसले हाम्रो जीवनयापनलाई सहज पनि बनाउनेछ. त्यो कुरा नै यहाँ इमेलको रूपमा एउटा प्याराग्राफ प्रस्तुत गरेको छु. यो भनेको इलेक्ट्रोनिक मेलको सर्ट फर्म हो र हामी डिजिटल म्यासेजहरूलाई अब हामीले पहिले पठाएका चिठी पत्रहरू त कोरिन्थ्यो, कोरेर कागजमा टिकट टाँसेर पठाइन्थ्यो, त्यो त डिजिटल होइन. तर अहिले हामीले पठाइएका यी चिठीहरू चाहिँ डिजिटल हुन्छन्। हामीले फर्महरू भर्नु पर्यो भने हामीले यो डिजिटल रूपमा अहिले भर्ने चलन आइसकेको छ. कागजको प्रयोग नगरिकन सिधै एउटा फर्म दिएर त्यो फर्म भर्न सक्छौँ. त्यहाँ फर्ममा भएको इन्फर्मेसनहरू जसले प्राप्त गर्नुपर्ने उसलाई सजिलै घरमा बसी बसी प्राप्त गर्न सक्छ. त्यो फर्म कसरी डेभलप गर्ने हाम्रो एक दिनको क्लास रहेको छ. एक दिन दुई दिन लाग्न सक्छ त्यो पनि. फर्म डेभलप गर्ने कुराहरू पनि अबको यो इन्टरनेट क्लासमा रहेको छ. 14 दिनभित्र त्यो पनि हुनेछ. त्यस्तै गरेर इमेल, हामीले इमेलको प्रयोग दिन प्रतिदिन गर्दैछौँ, बढ्दछ. यो प्रयोग गर्नको लागि पक्कै पनि हामीलाई हुलाक त जानुपर्ने छैन, तर हामीसँग इलेक्ट्रोनिक डिभाइस र इन्टरनेट चाहिँ हुनु आवश्यक छ. इन्टरनेट यानि कि कनेक्सन हुनु आवश्यक छ. त्यो कनेक्सनको माध्यमबाट हामी इमेल पठाउन प्राप्त गर्न सक्छौँ. स्मार्टफोन, ल्यापटप, ट्याब्लेट, डेस्कटप यो कुराहरू प्राप्त भएपछि यो कुराहरूको माध्यमबाट र यसपछि हाम्रो धेरैले बुझेका छन् वाइफाई मात्रै भन्छौँ. वाइफाई नट ओन्ली नेट, नेट कनेक्सनको एउटा त्यो भनेको बाटो मात्रै हो. धेरैवटा कनेक्सन लिङ्कहरू छन्, त्यो हामीले समग्रमा इन्टरनेटको र यी डिभाइसहरूको युजबाट इमेल पठाउन प्राप्त गर्न सक्छौँ, एक्सचेन्ज गर्न सक्छौँ. इमेलका पार्ट्सहरू याद गर्नुहोस्। पहिले केही भएका कुराहरू तपाईँहरूलाई म यहाँ सेयरिङ गर्न चाहन्छु. हामीले इमेल एड्रेस एउटा दुईवटा बनाइसकेका छौँ, कतिपयले पासवर्ड बिर्सेका छौँ, कतिपयले त्यसलाई रिकभर पनि गरेका छौँ. र वास्तवमा इमेल आइडी बनाउँदाखेरि त्यसको डोमेन नेम र त्यसको एड्रेस के कसरी हामी लेख्न सक्छौँ भन्ने कुराहरू एक्जाम्पलको रूपमा रहेको छ. द इमेल एड्रेस जेनरली हेज टु पार्ट्स, याद गर्नुहोस्। एउटा युजर हुन्छ जुन आइडीको रूपमा तपाईँ हाम्रो छुट्टै हो, यो भनेको चाहिँ आफ्नो ठेगाना भनेको जस्तो हो. हामी सबैको ठेगानामा केही केही फरकपन हुन्छ, टोल फरक हुन्छ, घर नम्बर फरक हुन्छ, अब नगरपालिका गाउँपालिका फरक पर्ने कुरा भइहाल्यो. त्यस्तै यो युजर आइडी पनि सबैको फरक फरक हुनुपर्छ. म मान्छे एउटै हो तर मैले दुईवटा जिमेल आइडी बनाएँ भने मान्छे एउटै भए पनि आइडी चाहिँ फरक फरक बनाउनुपर्छ, किनभने सेम आइडी विश्वभरिमा सेम आइडी एक्सेप्ट हुँदैन. एउटाको सेम आइडी अर्कोले युज गर्न सक्दैन र एउटै व्यक्तिले डबल आइडी प्रयोग गर्दा पनि मेरै हो भनेर एउटै आइडी युज गर्न पाइँदैन. त्यस्तै गरेर युजर
एउटा पार्टमा युजर हुन्छ भने अर्को पार्टमा इमेलको डोमेन हुन्छ, डोमेन नेम, र त्यसलाई छुट्याउने काम सिमानाको रूपमा चाहिँ @ भन्छौँ हामी, @ पनि भन्छौँ सर्टकटमा, एमा गोलो लागेको @ लागेको हुन्छ, र यसले आइडीलाई र डोमेनलाई छुट्याउने काम गरिरहेको हुन्छ। त्यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, युजर आइडी @ डोमेन नेम .com भनेर यो चाहिँ इक्जाम्पल भयो। सुरुमा तपाईँले यहाँनिर हेर्नुहोस् B Sarita 3768, यहाँ किन B Saritalाई 3768 भनियो भने सरिता भन्ने एकजनाको मात्रै नाम हुँदैन, धेरैजनाको नाम हुन्छ, त्यस कारण वर्ल्डभरिमा B Sarita एउटै मात्रै नहुने भएको हुनाले पछाडि अङ्क राखेर पनि यसलाई युनिक बनाउन आवश्यक छ, युनिक बनाइन्छ, फरक नेमको बनाइन्छ, र @yahoo.com। अब याहु तपाईँ हामीले सुनेकै कुरा हो, याहु एउटा डोमेन नेम हो, .com भन्ने बित्तिकै यो कमर्सियल वेबसाइटमा जान्छ भन्ने कुरा पनि याद गर्नुभयो होला। त्यस्तै गरी एउटा याहु भयो भने अर्को जिमेल छ, र अहिले वर्ल्डमा चाहिँ याहु भन्दा जिमेलको धेरैभन्दा धेरै प्रयोग भएको पाइन्छ, यो गुगलसँग रिलेटेड छ। Sarita Bhandari 152@gmail.com भन्दाखेरि @ भन्दा अगाडिको पार्ट भनेको तपाईँको युजर आइडी हो, त्यो व्यक्ति पछि फरक फरक हुन्छ, तर डोमेन नेम चाहिँ हामीले चलाउने यो वेब अथवा हामीले चलाउने वेबसाइट अनुसार फरक पर्न सक्छ, एउटै पनि हुन्छ। जस्तै याहु धेरैले चलाउँछौँ हामी, त्यसमा भन्दा धेरै चाहिँ जिमेल पनि चलाउँछौँ, यो प्रोभाइड गर्ने वेबहरूको फरक फरकपनले हुनसक्छ। अब हामी अर्को पार्टतिर जान्छौँ, जिमेल, धेरैजनालाई चाहिँ इमेल भनेकै जिमेल हो भन्ने मात्रै कन्सेप्ट पनि डेभलप हुनसक्छ। अब हामी यसको अर्को पार्टमा जान सक्छौँ। अब तपाईँले गुगल एकाउन्ट, जिमेल आइडी कसरी बनाउने भन्नेतर्फ हामी लाग्छौँ, र तपाईँ हामीले पहिले बनाइसकेका छौँ भने त्यो भित्रका अरू फिचर्सहरू पनि अब हामी चलाउनेछौँ। मलाई लाग्छ हामीले निकै दुःख गरेर आफ्नो जिमेल एकाउन्ट बनाएका छौँ, साथीको सहयोग लिएका छौँ, मेरो आइडी छैन बनाइदिन है भनेका छौँ। मैले पनि सुरुमा त्यसरी नै साथी मार्फत सहयोग लिएर बनाएको थिएँ, त्यो कुरा मात्रै सेयर गरेको, अनि अर्थमा नलिनुहोला। र यसरी गुगल एकाउन्ट अब हामी जो सेलेक्टेड पर्सन छौँ, अहिले तपाईँहरू सेलेक्टेड पर्सन मात्रै यो टिममा सहभागी हुनुहुन्छ, सबैलाई यो अहिलेको ट्रेनिङमा सहभागी गराइएको छैन, यो कुरा तपाईँहरूलाई थाहा छ। तसर्थ तपाईँहरूले यो जिमेल बनाउने कुरा, आइडी बनाउने कुरा आज सिक्नुहुनेछ, एउटा एउटा आइडी बनाउनुहुनेछ। पहिले भएको आइडीलाई ठिकै छ, म पहिलेकै छँदैछ भने त्यसलाई तपाईँहरूले प्रोफाइल पिक्चरको प्रयोग गर्न चेन्ज गर्ने कुरा सिक्नुहुनेछ। त्यसमा तपाईँको पासवर्ड चेन्ज गर्नु पऱ्यो भने कुन अप्सनबाट जाने त्यो कुरा पनि सिक्नुहुनेछ, र तपाईँको डिजिटल सिग्नेचर कसरी प्रयोग हुन्छ त्यो कुरा पनि तपाईँले आज प्रयोग गर्नुहुनेछ। डिजिटल सिग्नलको प्रयोग पनि हामी सिक्नेछौँ आज। सबभन्दा सुरुमा तपाईँले mail.google.com भनेर वेब ब्राउजरको सर्चिङ बक्समा लेख्नुभयो भने यो कुरा तपाईँले लेखेर टाइप गरेर सर्च गर्ने बित्तिकै, इन्टर गर्ने बित्तिकै यो जिमेल भन्ने एउटा तपाईँहरूलाई यो बक्स, यो खालको वेब पेज खोल्नेछ। यो वेब पेज खोलिसकेपछि तपाईँहरू अब यहाँबाट क्रिएट एकाउन्ट गरेर इन्ट्री गर्नुहुन्छ। पहिले नै तपाईँहरूले जिमेल एकाउन्ट बनाइसक्नु भएको छ भने साइन इनमा जान सक्नुहुन्छ, र क्रिएट एकाउन्टमा क्लिक गर्ने बित्तिकै तपाईँलाई अब अर्को यो खालको पेज खुल्नेछ। तपाईँको इन्फर्मेसन दिनुपर्छ, तपाईँले प्रोभाइड द डिटेल्स, के डिटेल्स तपाईँले अब दिनु पऱ्यो त जिमेललाई, गुगललाई के एकाउन्ट दिनु पऱ्यो त भन्दाखेरि गुगलले तपाईँलाई नाम लेख्नुहोस् भन्छ, फर्स्ट नाम, सेकेन्ड नेम,
त्यसपछि यूजर नेम लेख्नुहोस् भन्ने एउटा तपाईलाई इन्फर्मेसन दिन्छ तपाईले आफ्नो नाम तपाईको लास्ट नेम मा तपाईको थर लेखिसकेपछि यूजर नेम बनाउन सक्नुहुन्छ यूजर नेम तपाईको खुशी हो जस्तै राज भट्टराई छ भने भट्टराई राज 123 अथवा राज 123 भट्टराई यस्ता कुराहरू तपाईको आफ्नो युनिकनेस मा भर पर्छ त्यो कुराहरू यहाँनेरि तपाईले यूजर नेम मा राख्नु पर्छ अलिकति युनिक भएपछि मात्रै यसले एक्सेप्ट गर्छ युनिक भएन भने दिस आईडी हैज बीन अलरेडी युज्ड भनेर तपाईलाई सूचना दिन्छ अब पासवर्ड लेख्नुस् तपाईलाई पासवर्ड लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तपाईले अपर केस लोअर केस एस्टरिक र नम्बर प्रयोग गरेपछि मात्रै यो अलिकति स्ट्रङ पासवर्ड बन्छ यो 8 वटा सम्म तपाईले 8 भन्दा बढी प्रयोग गर्नुपर्ने पनि हुन सक्छ यानेरी भनेको छ अपर केस भनेको क्यापिटल लेटरमा केही फर्स्ट लेटर क्यापिटल अनि स्मल अनि केही चिन्हहरु एस्टरिक डट समथिङ के छ यहाँ चिन्हहरु तपाईले @ यावत कुराहरु तपाईको पासवर्डमा राख्न सक्नुहुन्छ जुन स्ट्रङ होस् भन्नका लागि त्यसपछि तपाईले यति कुरा फर्म भरिसकेपछि नेक्स्ट मा क्लिक गर्नुहुन्छ अथवा यो आँखा जस्तोमा क्लिक गर्नुभयो भने तपाईले पक्कै पनि यहाँ क्लिक गर्दाखेरि मेरो पासवर्ड के भयो भन्ने कुराहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जब अब तपाईले नेक्स्ट मा क्लिक गर्नुहुन्छ तपाईलाई अर्को किसिमको एउटा डायलग बक्स खुलेको छ हेर्नुस् त सन्तोष पौडेल सरले बनाउन खोज्नु भएको सन्तोष पौडेल भनेर आएको छ यहाँ नेर तर उहाँले लेख्नु भएछ युजर नेम मा santoshpaudel@gmail.com अब समझिनुस् त यो सन्तोष पौडेल भन्ने नाम चाहिँ अब वर्ल्ड वाइड कति होला नेपालमा मात्रै होला हुन पनि तर नेपालमा पनि सन्तोष कति छन् कति पौडेल पनि धेरै होला त्यसकारण सन्तोष पौडेल लाई चाहिँ यहाँ एक्सेप्ट गरिएन दैट यूजर नेम इज टेकन ट्राई अनदर यो त अरु साथीहरुले पहिले नै बनाइ सक्नु भएको रहेछ त्यसकारण अर्को राख्नुहोस् भन्ने बित्तिकै तपाईले अब सन्तोष पौडेल 2077 राख्नु भने एक्सेप्ट गर्न सक्छ त्यो पनि अरु साथीहरुले बनाइ सकेका छन् भने अब अर्को एउटा युनिक नेम दिएर तपाई बनाउन सक्नुहुन्छ त्यसपछि फेरि तपाई नेक्स्ट गर्नुहुन्छ र जब तपाईको एक्सेप्ट हुन्छ यसरी अब यो सरी भनेर अघि नै भनिसकेको छ फेरि पनि जब यसको तल अप्सनमा तपाईलाई केही सूचना पनि दिन्छ माथि सन्तोष पौडेल चाहिँ एक्सेप्ट भएन अरे के चाहिँ लेख्न सकिन्छ त भनेर उसले तपाईलाई इन्फर्मेसन पनि दिनेछ सन्तोष पौडेलको एसपी 173-2203 भनेर पनि राख्न सक्नुहुन्छ त भनेर केरे हामीलाई सर्च इन्जिनले इन्फर्मेसन दिदैछ सन्तोष एसपीएसटीडी भनेर यो अर्को पनि राख्न सक्नुहुन्छ भनेर यहाँ नेरी दिइरहेको हुन्छ तपाईले आफ्नो युनिकनेस अनुसार छानेर राख्न सक्नुहुन्छ फेरि यो नेक्स्ट मा क्लिक गर्नु पर्छ यसरी अब एक्सेप्ट भएपछि तपाईलाई फोन नम्बर भेरिफाइड गर्नका लागि फोन नम्बर मागिरहेको हुन्छ यो फोन नम्बरबाट पछि तपाईले पासवर्ड बिर्सिनु भयो भने पनि यो फोन नम्बरको कोड प्राप्त हुन्छ त्यो कोडबाट तपाई आफ्नो जीमेल आईडी लाई तपाई सुचारु गर्न सक्नुहुन्छ फोन नम्बर लगाएर तपाईले नेक्स्ट गर्नेबित्तिकै अब कोड पठाउने गर्छ अब तपाईको जुन फोन नम्बर राख्नु भएको हुन्छ त्यसमा कोड आउँछ जस्तै सन्तोष जीको फोनमा 666282 भनेर फोनमा चाहिँ मेसेज आउँछ यो कोड आएको छ त्यो आएको कोड चाहिँ तपाईहरुले यहाँ नेरी क्लिक गरेर तपाईले कीबोर्डबाट टाइप गर्नु पर्छ र टाइप गरिसकेपछि अब यहाँ भेरिफाइड मा क्लिक गर्दिनुहोस् अब तपाईलाई वेलकम भन्ने सन्तोष वेलकम टु गुगल भनेर यसरी तपाईलाई वेलकम गरेको हुन्छ तपाईले आवश्यक कुराहरु यहाँ अप्सनल ग्रुपमा इन्फर्मेसनहरु पनि राख्न सक्नुहुन्छ राखिसकेपछि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ जस्तै यहाँ नेरी फोन नम्बर अप्सनल भनेको छ यो नराख्दा पनि हुन्छ अप्सनल हो भने नराख्दा पनि हुन्छ भन्ने कुरा हो र अर्को रिकभरी इमेल एड्रेस भनेर तपाईको इमेल एड्रेसमा केही प्रब्लम भयो ब्लक भयो अथवा पासवर्ड बिर्सिउने रिकभरी गर्नका लागि अर्को इमेलमा तपाईको मेसेज पठाउने व्यवस्था पनि छ त्यो सुविधा गुगलले दिएको छ त्यो कुरा यहाँबाट गर्न सकिन्छ त्यसपछि हामीले आवश्यक कुराहरु यानेरी डेटहरु राखेर मेल फीमेल के इन्फर्मेसन राखेर तपाई नेक्स्ट गर्न सक्नुहुन्छ
नेक्स्ट कर सके तपाईलाई गुगलले बाउन्ड गर्छ मैले भनेको कुराहरु मान्ने हो कि होइन भनेर गुगलले तपाईलाई यस्तो हुन्छ यो हुन्छ भनेर यहाँ इन्फर्मेसन दिन्छ अझै यो मोरमा गएर पढ्नुस् सबै कुरा तपाईलाई बाउन्ड गरिसकेपछि सबै कुरामा तपाईलाई गुगलको नियम कानून भित्र बसेर काम गर्छु भन्ने प्रण गराएपछि मात्रै एग्री गर्छु भनेरपछि मात्रै अब तपाई जीमेल में इंट्री कर सकूँ गर्दिन भन्यो तपाईलाई यहाँ क्यान्सल में हुन्छ एग्री गर्दाखेरि तपाईको एकाउन्ट बन्दैन डिस्मिस हुन्छ तसर्थ यो google.com को आफ्नो वेबसाइट पनि हो र यो गुगल को माध्यमबाट हामीले बनाउनु पर्ने भएको हुनाले उसको प्राइवेसी र इन टर्म्सलाई हामीले एक्सेप्ट गर्नै पर्छ एग्री गर्नै पर्छ र एग्री गरिसकेपछि अब हामी यसरी तपाईलाई उसले स्वागत गर्छ समझिनुस् अब तपाईको जीमेल एकाउंट तयार भयो अनि नेक्स्ट मा जानुहुन्छ यो पार्ट मा तपाईको इमेल का कुराहरु नामहरु प्रोफाइल पिक्चर का कुराहरु अब सुरु हुन्छन् त्यसका लागि तपाईले अब मेल पठाउने मेल रिसिभ गर्ने कुराहरुमा तपाईहरु परफेक्ट हुनुहुन्छ त्यो प्र्याक्टिस गरिसक्नु भएको छ भन्ने मलाई विश्वास छ तर धेरै जनाले चाहिँ आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नु भएको छैन त्यसतर्थ आज हामी प्रोफाइल पिक्चरलाई कसरी चेन्ज गर्ने त्यो कुरालाई पनि जोड दिने छौं र प्रोफाइल पिक्चर चेन्ज कसरी गर्न सकिन्छ जस्तै यहाँ नेर एउटा पिक्चर आइरहेको छ माथिबाट यो पिक्चर आइरहेको पिक्चरलाई कसरी चेन्ज गर्ने भन्दाखेरि तपाईले यो पिक्चरको ठाउँमा क्लिक गर्नुभयो भने एउटा यस्तो किसिमको साइन आउँछ त्यो साइनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ त्यो साइनमा क्लिक गर्नेपछि तपाईलाई सेलेक्ट प्रोफाइल फोटो भन्ने नयाँ डायलग बक्स आउँछ त्यो प्रोफाइल फोटो भनेर तपाईलाई डायलग बक्स आइसकेपछि सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटरमा क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरेपछि तपाईको फोटो छान्ने ठाउँ आउँछ र त्यो फोटो छानेर तपाई त्यो ओके गर्न सक्नुहुन्छ त्यसपछि यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ तपाई हाउ टु चेन्ज द ब्याकग्राउन्ड पिक्चर चेन्ज गर्नको लागि पनि तपाईले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ यो हेर्नुस् त यहाँनेर यो सेटिङमा क्लिक गरेपछि यो खालको संकेत आउँछ तपाईलाई यो खालको छेउमा बक्स आउनेछ सी अल सेटिङमा क्लिक गर्नुपर्छ अहिले हामी प्र्याक्टिस पनि गर्ने छौ है त हतार नगर्नु होला सी अल सेटिङ्समा क्लिक गर्ने छौ र त्यसपछि अब यहाँ भएको फोटोहरु लिँदा पनि भयो यो थीम भन्नेमा जानु पर्छ है सी अल सेटिङ्स पछि तपाई यहाँ थीममा जानुहोस् थीममा जानु भएपछि भ्यू अल मा क्लिक गर्नु भयो भने धेरै वटा फोटोहरु देखिन्छ त्यो अहिले हामी प्र्याक्टिस पनि गर्ने छौ त्यसरी धेरै वटा फोटोहरु देखिने छ तपाई आफूलाई मन परे कुनै एउटा छानेर सेभ यो सेभ मा क्लिक गर्नुहोस् र सेभ गरिसकेपछि तपाईको थीम पनि चेन्ज हुन्छ अब सिग्नेचर को कुरा छ अब तपाईहरुले विथ बेस्ट रिगार्ड अथवा आफ्नो नेम अथवा आफ्नो एड्रेस केही कुरा चाहिँ तपाईले कसै साथीलाई मेल गरिसकेपछि अन्तिममा अटोमेटिकली आउने सिस्टम हो यो भनेको तपाईले केही नलेखिकन तपाईले पठाएको इमेलको मुनिबाट साथीलाई विथ बेस्ट रिगार्ड्स अथवा आफ्नो नाम ठेगाना के छ तपाईलाई लेख्न मन लागेको कुरा इमेल पठाउँदाखेरि अटोमेटिक जाने सिस्टमलाई हामी यहाँ डिजिटल सिग्नेचरको रूपमा राख्छौँ त्यो कुराहरू यहाँ उल्लेख गरिएको छ एन्ड इमेल सिग्नेचर इज अ टेक्स्ट इज अ टेक्स्टको रूपमा रहन्छ लाइक योर कन्ट्याक्ट इन्फर्मेसन तपाईँको कन्ट्याक्ट इन्फर्मेसन राख्न सक्नुहुन्छ फेभरेट क्विट मन परेका केही लाइनहरू राख्न सक्नुहुन्छ यो अटोमेटिकल्ली तपाईँको जिमेलको इन्डमा गएर फुटरको रूपमा रहेको हुन्छ ल यसका लागि डिजिटल सिग्नेचर बनाउनका लागि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सेटिङमा जानुहुन्छ यो सेटिङ माउसको कर्सर देख्दै हुनुहुन्छ होला यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ सी अल कन्टेन्टमा जानुहुन्छ र सी अल कन्टेन्टमा गइसकेपछि अब तपाईँलाई यो खालको पनि भ्यू आउँछ यहाँ सेटिङभित्रबाट र जेनेरलमा जानुहोस् सेटिङभित्रको पनि जेनेरलमा जानुहोस्
जेनरल में गई सके क्रिएट यो सार्दै सार्दै यो निकै तल छ सार्दै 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 तल गई सके सिग्नेचर भन्ने अप्सन में जानुहोस् र त्यो सिग्नेचर भन्ने अप्सन में गई सके त्यहाँ नि क्रिएट में क्लिक गर्नुपर्छ र यो क्रिएट में क्लिक गरिसकेपछि तपाईलाई यहाँ नि नो सिग्नेचर छ माइन साइन गर्नु पर्यो त्यसपछि तपाईलाई त्यहाँ नि डन भन्ने एउटा अप्सन आउँछ र सेभ गर्नु भएपछि चाहिँ डन भन्ने अप्सन आउँछ र सेभ गर्नु भएपछि चाहिँ तपाईले सेभ गरिसकेपछि मात्रै त्यो चाहिँ तपाईको डिजिटल सिग्नेचर सिग्नेचरको रूपमा रहन्छ अहिले प्र्याक्टिसमा पनि त्यो हामी सेभ गर्छौं तपाई हामी सबैले आफ्नो डिजिटल सिग्नेचर राख्ने छौं आज भएका हामी यो सहभागी सम्पूर्ण अहिले 119 जना छौं हामी 119 जनाले नै आफ्नो डिजिटल सिग्नेचर प्रस्तुत गर्ने छौं एकअर्कालाई देखाउने छौं गरिसक्नु भएको छ भने साथीहरूलाई सहयोग गर्ने छौं यो कुरा रहेको छ कम्पोज मेल अब मेल लेख्ने तरिका त तपाईहरुलाई थाहा छ त्यो पनि थोरै रिपिटेशन गरौ मेल पठाउनका लागि यो कम्पोज भन्ने प्लस बटनमा क्लिक गर्नुपर्छ अब यहाँ प्लसमा क्लिक गरिसकेपछि तपाईलाई यो किसिमको डायलग बक्स आउँछ यहाँ लेखिएको छ सीसी र बीसीसी यसको पनि तपाईहरुलाई फरक थाहा हुनुपर्छ यो के हो सीसी र के हो बीसीसी भन्ने कुरा पनि थाहा हुन आवश्यक छ र अहिले हामी त्यसको पनि चर्चा गर्छौं यहाँ नि तपाईलाई अब टु भनेको ठाउँमा पक्कै पनि तपाईले कसलाई इमेल पठाउनु पर्ने हो उसको एड्रेस लेख्नु पर्ने हुन्छ के टपिक्समा तपाईले इमेल पठाउने हो सब्जेक्ट लेख्न सक्नुहुन्छ र यो खाली ठाउँ सबै पार्टमा चाहिँ तपाईले यो बडी अफ इमेल हो यहाँ धेरै कुराहरु लेख्न सक्नुहुन्छ यहाँ नि राख्न सक्नुहुन्छ र तपाईले तलको साइन यो एउटा गुजुल्टो परेको साइन छ त्यसमा क्लिक गरेर फाइलहरु फोटोहरु अट्याच पनि गर्न सक्नुहुन्छ छेउमा रहेको यो लिंक हो यसमा गएर तपाईहरुले लिंक जस्तै लिंक के कता भन्दाखेरि तपाईहरुले वर्ड 19 को लिंक दिनुस् न भन्नुहुन्छ यो ठाउँबाट पनि लिंक क्रिएट गरेर हामी शेयर गर्न सक्छौं यहाँ तपाईले गुगल ड्राइभ को फाइलहरु पनि दिन सक्नुहुन्छ गुगल फोटो को कुराहरू पनि यहाँबाट पठाउन सक्नुहुन्छ त्यो क्रमशः मेरो कर्सर हेर्दै मेरो बाणीलाई सुन्दिनु होला आवर सीसी र बीसीसी भनेको के हो भन्ने कुरा तपाईहरुलाई थाहा भएको छैन भने यहाँबाट प्राप्त हुनेछ सीसी र बीसीसी भनेको के हो सीसी को फर्म फुल फर्म कार्बन कपी र बीसीसी को फुल फर्म ब्लाइंड कार्बन कपी यो कार्बन कपी र ब्लाइंड कार्बन कपी भनेको के त यसको अन्तर के छ त त्यो कुरा हेर्नुस् त्यो भन्दा अगाडि तपाईहरुलाई सीसी र बीसीसी को बारेमा थाहा हुनु पर्यो अलिकति एक भन्दा बढी व्यक्तिलाई एकै पटकमा इमेल पठाउँदा त्यो सीसी र बीसीसी को प्रयोग हुन्छ अब तपाईले सीसी मा र बीसीसी मा के डिफरेंसेसहरु छन् त्यहाँ नि हेर्न सक्नुहुन्छ सीसी भनेको अ फील्ड इन जीमेल दैट मेक्स द रिसेप्शन रिसिप्ट सी द अदर रिसिप्ट्स हु रिसीव द इमेल अब तपाईले हेर्नुस् है यदि एउटा इमेल 10 जनालाई पठाउनु भयो त्यो पठाउनु भएको 10 जनाले ककले इमेल पायो ककले ककललाई पठाइयो भनेर सम्पूर्ण जानकारी चाहिँ सीसी बाट प्राप्त हुन्छ तर बीसीसी बाट चाहिँ अलिकति गोप्य हुन्छ यसले चाहिँ अरु ककललाई इमेल त्यही इमेल ककसलाई पठाइयो भन्ने कुरा यसले देखाउँदैन बीसीसी ले त्यो कुरा हेर्नुस् इन्डिभिजुअल हुन्छ अरुको लागि त्यस्तै गरेर यो स्ट्यान्ड फर कार्बन कपी यो ब्लाइंड कपी कार्बन कपी हेर्न सकिने भयो ब्लाइंड भनेको तपाईले गोप्य भनेर बुझ्नुहोस् त्यस्तै गरेर एलोज अ रिसेप्सन रिसिप्ट रिसिपिएन्ट टु नो हुम अ कपी अफ इमेल हेज बिन सेन्ट हेर्नुस् त रिसिपिएन्ट छ नि रिसिपिएन्टले चाहिँ यो थाहा पाउँछ यसमा चाहिँ सीसीमा चाहिँ ककसले चाहिँ इमेल पाएछ ककस सरले इमेल पठाउनु भएको छ थुप्रैलाई भने ककसलाई पठाउनु भएछ भनेर थाहा पाउन सक्छ यसमा तर रिसिपिएन्टले थाहा पाउँदैन बीसीसीमा चाहिँ यो चाहिँ यहाँ चाहिँ मलाई आयो कक यो इमेल ककसलाई गयो भन्ने कुरा गोप्य रहन्छ बीसीसी अलिकति गोप्य भन्ने कुरा बुझ्नुहोस् सीसी र बीसीसी को कुरा अब इनबक्समा भएको कुराहरू हेर्ने तरिका तपाईलाई थाहा छैन वी रिसिप्ट इमेल इन इनबक्स इनबक्समा हामी पाउँछौं
यहाँ 2238 वटा इमेल प्राप्त भइसकेको छ। अनि त्यस्तै सोचिराख्नु भएको होला, यो इनबक्समा जति पनि अट्छ भन्ने क्वेसन पनि तपाईँलाई लागिराखेको होला। यो इनबक्समा जति पनि अट्छ, जति लाए पनि हुन्छ, जतिवटा इमेल आए पनि यसले यो भरिँदैन भन्ने क्वेसन लाग्छ होला। त्यसको लागि तपाईँले एउटा कुरा याद गर्नुहोस्, यो एउटा एकाउन्ट बराबर तपाईँलाई 15 GB प्रोभाइड गरिएको हुन्छ, चाहे ड्राफ्टमा, इनबक्समा, सेन्टमा, सबै कुरा गरेर तपाईँलाई 15 GB एभाइलेबल हुन्छ। यसभित्र तपाईँको गुगल ड्राइभमा केही कुराहरू छन् भने त्यो कुरा पनि यहाँनिर ड्राइभमा समावेश भएको हुन्छ। त्यसकारण 15 GB पर 1 ID, त्यो कुरा बुझ्नुहोस्। अब यो स्टार्टमा चाहिँ इम्पोर्टेन्ट जुन प्रायोरिटाइज मेल चाहिँ हुन्छ, यसमा त्यस्तै गरेर यो प्रोभाइड टाइम टु भ्यू द मेल स्टुजमा बसेको हुन्छ, त्यस्तै गरेर हामीले पठाएको सेन्टमा केही कुरा लेखेका छौँ पठाउन बाँकी छ भने ड्राफ्टको रूपमा, इन्कम्प्लिट मेलको रूपमा रहेको हुन्छ। र यो लेभल माई भनेको चाहिँ लेभल हो, यो हामीले थप्न घटाउन मिल्ने कुराहरू छ। अब पासवर्ड चेन्ज गर्ने पनि एउटा महत्त्वपूर्ण कुरा छ, त्यसपछि आजको इन्डिङ हुनेछ। पासवर्ड चेन्ज गर्नका लागि तपाईँले अघि सुरुमा एउटा डिजिटल सिग्नेचर गर्दाको जस्तै सेटिङमा जानुहुन्छ, सेटिङमा गएपछि अल सेटिङ्सलाई क्लिक गर्नुहुन्छ, अहिले प्र्याक्टिस हुन्छ तपाईँले नापिनु होला। र अघि जेनेरलमा गएर चाहिँ तपाईँले डिजिटल सिग्नेचर तयार पार्नुभएको थियो भने अब चाहिँ एकाउन्ट एन्ड इम्पोर्ट भन्ने ट्याबमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईँलाई चेन्ज एकाउन्ट सेटिङमा गएर चाहिँ चेन्ज पासवर्ड भनेर यो राखिएको छ, यसमा गएर तपाईँको पहिलेको पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। तर धेरै पासवर्ड चेन्ज गरियो भने पनि के हुन्छ भने सम्झिनुहोस्, गुगलको पासवर्ड एउटा, फेसबुकको अर्को, तपाईँको ब्याङ्क एकाउन्ट छ आरबिबीको एउटा, सेन्चुरीको सिबिबीको अर्को, केएसके कर्मचारी सञ्चय कोषको पनि एउटा पासवर्ड, एउटा युजर नेम, धेरैवटा हुन्छन्। यो पटक पटक जहिले चेन्ज गरिराख्ने कुराहरू चाहिँ होइनन्। तर आवश्यक पऱ्यो भने तपाईँको फाइल एकाउन्टहरू चाहिँ अब जोखिममा छ, बढी रिस्की भयो, पासवर्ड सबैलाई सेयरिङ भएको छ, साथीहरूले थाहा पाउनु भएको छ, अथवा यो अलिकति सुरक्षित गर्नुपर्ने स्थिति आयो भने चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्नुपर्छ। तर सधैँ चाहिँ चेन्ज गरिने कुराहरू चाहिँ होइन, तसर्थ तपाईँहरूले यहाँबाट चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ आवश्यक परेको खण्डमा। ल, आजलाई थ्योरिटिकल क्लास मैले यति भनेर तपाईँहरूलाई इन्ड गरेको छु। प्र्याक्टिकल सेसन सुरु हुन्छ र प्र्याक्टिकल सेसनमा पनि सुरुमा आज जिमेल एकाउन्ट बनाउने तरिका, पासवर्ड चेन्ज गर्ने तरिकाहरू र प्रोफाइल पिक्चर चेन्ज गर्ने तरिकाहरू, डिजिटल सिग्नेचर, चारवटा कुराहरू महत्त्वपूर्ण छन्। ती कुराहरूलाई म फेरि क्रमशः अगाडि बढाउँदैछु। ल, सबभन्दा सुरुमा तपाईँहरूले जिमेल एकाउन्ट खोल्नुपर्ने भयो है। र जिमेल एकाउन्ट खोल्नका लागि अघिको स्टेपहरू पनि पछ्याउन सक्नुहुन्छ। तपाईँहरू जिमेल मात्रै लेखिदिनु भयो भने पनि तपाईँलाई जिमेल लगइनमा पुग्न सक्नुहुन्छ। जिमेल मात्रै लेख्ने बित्तिकै पनि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। अब लगइन, साइन इन जिमेलमा क्लिक गर्नुभयो भने जान सक्नुहुन्छ। यहाँ चाहिँ मेरो अलरेडी साइन इन भएको छ, त्यसकारण मैले चाहिँ यहाँबाट लगआउट गर्नुपर्ने हुन्छ। म एकछिन यसलाई लगआउट गरिदिन्छु, अथवा म अनदर एकाउन्ट भनेर जान सक्छु। र यसमा अनदर एकाउन्टमा पनि धेरै साथीहरूको लगइन भइसकेको छ, यसलाई अफ नै गरेर लगआउट नै गर्दाखेरि सजिलो हुने स्थिति देखियो। यहाँबाट पनि, अनदरबाट पनि तपाईँले क्रिएट एकाउन्ट भन्ने अप्सन यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चलाइरहेको अवस्थामा, आफ्नो इमेल लगइन भएको अवस्थामा नयाँ बनाउनु पर्यो भने चाहिँ यसरी जान सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँले गुगल क्रोम खोल्नुहुन्छ, सहभागी बढ्दै हुनुहुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईँहरूले पहिले नै जिमेल कसरी खोल्ने गर्नुभएको छ, अब यहाँनेरि
तपाईहरुलाई धेरै कुरा छ, धेरै तरिकाबाट जान सकिन्छ। एउटा तरिका यहाँ पनि शेयरिङ भएको छ हैन, तपाईले के गरेर एकाउन्ट खोल्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यसको लागि यहाँ हेर्नुस् त, तपाईलाई यो कुरा छ नि https://mail.google.com मा यति छ, यो सेलेक्ट गरेर अथवा यो सेम लेखे पनि भयो, mail.google.com गर्नु भए पनि हुन्छ। त्यति गरेको कुरालाई mail.google.com यहाँले गर्नु भए पनि हुन्छ, यसरी नै mail.google.com गर्नु भए पनि भइहाल्छ। अब तपाईले त्यति कुरा लेखेर इन्टर हान्नु भयो भने mail.google.com मा यो मेरो सिधै इमेल खुलिसकेको छ। किन यो खुलेको छ भन्दाखेरि मैले आफ्नो इमेल पहिले नै लगइन गरेको हुनाले हो। म लग आउट, अब तपाईले तपाईहरुको पनि पहिले यसरी नै मेल छ भने लगइन भइ नै हालछ। तपाईहरु अनदर अकाउन्ट मा जान सक्नुहुन्छ, यहाँबाट जाने हो भने अनदर अकाउन्ट मा जानुस्, फेरि पनि युज अनदर अकाउन्ट मा यहाँ नै फेरि पनि अर्को पटक पनि त्यही गर्नुस् र साइन इन भन्ने यो अप्सन आउँछ, यसको तल अब क्रिएट अकाउन्ट छ, यसमा गएर चाहिँ नयाँ क्रिएट गर्ने हो। यहाँबाट पनि जान सकिन्छ। लग तपाई एउटा गुगल मा लगइन भएको अवस्थामा अर्को लगाउनु पर्यो भने अर्को नयाँ बनाउनु कसैको बनाउनु पर्यो भने पनि यसरी नै जाने। अब माई सेल्फ मा क्लिक गर्नुहोस् र यसरी अहिलेको जस्तै फर्मेटमा आयो। ल म मेरो नै बनाउँदैछु, याद गर्नुस् है त एकचोटि। यसरी नाम भर्नु पर्यो, पहिलेको मेरो एउटा छँदैछ, म अर्को नयाँ बनाउँछु। लिम्बु पी लक्ष्मी भनेर बनाउँछु है त। लिम्बु पी लक्ष्मी बनाइदिएँ, लिम्बु पी लक्ष्मी भनेर बनाइदिएँ। अब पासवर्डमा मैले समथिङ राखिदिएँ ल, फेरि पनि मैले त्यही कुरा राखिदिएँ। अब के रहेछ भनेर हेर्नु पर्यो भने यो आँखा भएकोमा क्लिक गर्ने हो। मैले 1 2 3 4 5 6 एबिसी एबिसी भनेर राखेको रहेछु होइन त, भरे यसलाई चेन्ज पनि गर्नुपर्छ है त। अब त्यसपछि नेक्स्टमा क्लिक गर्नु पर्यो, भएन, अहिलेको जुन कुरा हो त्यही कुरा नै आयो। यहाँनिर के देखायो, प्लिज चुज अ स्ट्रङ्गर पासवर्ड, पासवर्ड स्ट्रङ बनाउनु अरे। ल 1 2 3 4 5 @LP गरिदिएँ ल सबै क्यापिटलमा, फेरि पनि 1 2 3 4 5 @LP गरिदिएँ मैले। यो चाहिँ सम्झिनु पर्यो, 1 2 3 4 5 @LP। अब मैले नेक्स्ट गरेँ, ल अब मलाई फोन नम्बर भनेर भने, मेरो फोन नम्बर 98 यो आइरहेको छ, ल यो लगाएँ। अब मैले नेक्स्ट गरिदिएँ है त। अब यो बिचमा मैले मेरो फोन पनि हेर्नुपर्ने हुन्छ, फोन मेरो फोनमा 66 71 24 मैले फोन पनि हेरेर आइसकेँ, 66 71 24 भन्ने कोड आयो, अनि मैले मेरो फोन नम्बर दिएपछि यो कोड मलाई सेन्ड गर्यो। अब मलाई मैले भेरिफाई गर्नु पर्यो, मैले भेरिफाई गरिदिएँ। अब यो माथिको छँदैछ रिकभर इमेल एड्रेस भन्यो, रिकभर इमेल एड्रेस चाहिँ मेरो अर्को छ, यो सधैँ मेरो चलेको आइडी, यो राखिदिने मैले। अब मन्थमा म एक्चुअली राख्नुपर्छ भन्ने छैन, जुलाईको चाहिँ हो म, जुलाई ल 19 तारिक। अब कति मनलाई जस्ट तपाईँले यहाँ एक्चुअल राख्नुपर्छ भन्ने छैन, तर 2020 राख्नुभयो भने चाहिँ तपाईँको अलिकति समस्या होला। 1992 राखिदिएँ मैले, अनि जेन्डर पनि मैले मेल छानिदिएँ, र त्यसपछि अब यति गएपछि नेक्स्ट गर्नै पर्यो।
नेक्स्ट गरिदिए मैले यसपछि तपाईले यहाँ विभिन्न इन्फर्मेसनहरु यहाँ लेख्न सक्नुहुन्छ यस आई मीन भनेर क्लिक गर्दिनुहोस् अब यो सबै गुगलको कुराहरुलाई यसले बाउन्ड गर्दैछ म मान्छु भनेर आई एग्री गर्नुपर्छ र आई एग्री गरिसकेपछि अब मेरो नयाँ जीमेल लगइन हुँदैछ मेरो पहिलेको यो फोटो भएको पनि हेर्दै हुनुहुन्छ अहिले यो नयाँ लगइन हुँदैछ र यसरी नयाँ मेरो लगइन भयो यहाँ तपाईलाई लाउ गुगलमा यो जीमेल अर्को एउटा छुट्टै एप्सले पनि यसलाई चलाउने हो भनेर सोधिरहेको छ त्यो अहिले म गर्दिन अब हेर्नुस् त मेरो जीमेल अकाउन्टमा मेरो इनबक्समा एउटा मात्रै मैसेज आएको छ यो तपाईलाई इन्फर्मेसन गुगलले नै दिएको मात्रै हो अब तपाईहरु यहाँबाट धेरै कुराहरू हेर्न सक्नुहुनेछ इनबक्स अहिले एउटा भयो अरु सबै खाली छन् यहाँ मेरो किनभने मलाई आएको छैन मैले कसैलाई पठाएको पनि छैन पठाएको कुरा हेर्ने ठाउँ हो त्यो पनि छैन र यहाँबाट तपाईले अरु मेसेजका कुराहरू हेर्न सक्नुहुनेछ धेरै फिचर्स मध्ये इमेल पठाउने र पाउने ठाउँहरु चाहिँ मुख्य छन् तपाईले चलाउनु पर्ने अब फोटो लाउनु पर्ने बेला भयो तपाईको जीमेल अकाउन्टमा आफ्नो फोटो कसरी राख्ने त भन्दाखेरि यो ठाउँ एल लेखेको छ नि है यहाँ पुरै मेरो ठेगाना आएको छ limbupilakshmi@gmail.com भनेर आएको छ यसमा यो एल भएको ठाउँमा तपाईले क्लिक गर्नुभयो भने यो एल भएको ठाउँमा क्लिक गर्नुभयो भने तपाईले अर्को रातो एल लेख्नुहुन्छ यहाँ क्यामेराको जस्तो साइन छ यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यो अप्सन पाउनुहुनेछ सिलेक्ट फोटो भनेर अब तपाई यहाँ क्लिक गरेर फोटो लाउन सक्नुहुन्छ मेरो फोटोहरु यो पिक्चर्समा भएको हुनाले म यहाँ कुनै एउटा फोटो लाउँछु ल यस पटक मैले यो फोटो लाउने विचार गरेको छु यहाँ क्लिक गर्छु र ओपन गर्दिए मैले ओपन भयो र यसरी मेरो फोटो अब मैले यहाँ सारेर मिलाउन सक्छु यो थिचेर सार्नु पर्यो है ड्र्यागिङ सिस्टम हो र मैले थिचेर यसरी सार्न सक्छु र सेट एज प्रोफाइल फोटो मा क्लिक गरेपछि सेट एज प्रोफाइल फोटो मा क्लिक गरेपछि यहाँ हेर्नुस् अब मेरो फोटो आइसकेको छ लक्ष्मी प्रसाद लिम्बू भनेर प्रोफाइल मा लिम्बू ई लक्ष्मी भनेर आइसकेको छ मेरो पहिलेको जीमेल अकाउन्टमा 15.94 जीबी भइसकेको हुनाले 14. समथिङ भएको हुनाले 15 पुग्न आटेको हुनाले मलाई नयाँ जीमेल अकाउन्ट आवश्यक थियो मैले के डाटाहरु राख्नको लागि र आज यो तपाईहरुलाई सिकाउँदा सिकाउँदा मैले मलाई चाहिने कुरा पनि मैले यहाँ राखेको छु है त यो जीमेल म अब सधैँलाई चलाउने छु यो एकाम दुई काज पनि भएको मैले महसुस गरेको छु ल यति कुरा भयो तपाईलाई प्रोफाइल चेन्ज गर्ने कुरा प्रोफाइल चेन्ज गर्ने कुरा यही फोटो भएको ठाउँमा अघि फोटो थिएन त्यही क्लिक गरेको हो र यो क्यामेरा भएको ठाउँमा क्लिक गरेको हो यो ठाउँबाट सिलेक्ट फोटो भनेर छानेको हो कम्प्युटर भनेर यहाँबाट एउटा फोटो यसरी लिएको हो र यो फोटो लिएर ओपन गरेको हो ओपन गरिसकेपछि तपाईलाई यहाँ प्रिभ्यू देखाउँछ प्रिभ्यू देखाउँदाखेरि ठीक ठाउँमा यसलाई थिचेर ड्र्याग गरेर सारेर यसरी छानेपछि सेट एज प्रोफाइल पिक्चर भनेर क्लिक गरेको हो र यहाँ फोटो आइसकेको छ है अर्को काम भनेको अब तपाई हामीले जान्नुपर्ने अर्को काम भनेको चाहिँ तपाईले यहाँ क्लिक गरेर थीम चेन्ज गर्ने थीम चेन्ज गर्नका लागि तपाईले यो थीममा यहाँनेरि भ्यू अलमा क्लिक गर्न सक्नुहुन्छ र यो भ्यू अलमा क्लिक गरेर तपाईले यस्तो किसिमको विभिन्न पिक्चरहरु पाउनुहुनेछ फेरि पनि एकचोटी हेर्नुहोस् तपाई सेटिङमा क्लिक गर्नुहोस् र यो सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ थीम भन्ने अप्सन छ त्यो थीम मध्येको भ्यू अलमा क्लिक गर्दिनुहोस् धेरैवटा छन् अब तपाईलाई यहाँबाट छान्न सक्नुहुनेछ तपाईले छान्दा पनि भयो माई फोटोबाट आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ ल माई फोटोमा गए मलाई चाहिँ आफ्नै राख्ने हो किन त्यहाँको भनेर ल थीम राख्नको लागि मैले फोटो
माई फोटोमा के छ यो फिचर्स यहाँ भएको कुराहरु पनि छ सिलेक्टेड पनि छ र यदि तपाईले गुगल फोटोमा राख्नु भएको छ भने चाहिँ यहाँबाट राख्न सक्नुहुने रहेछ यो यही फोटो राख्दा पनि भयो तर यो फोटो किन दोहोर्याउने फिचर्स बढे जानु पर्ला ल यो माउरीको मन परेको छ ल क्लिक गर्नुहोस् सिलेक्ट गर्नुहोस् र यसरी सेभ गर्नुहोस् हेर्नुस् त तपाईको यही सीन चेन्ज भयो नि हैन अघिसम्म ब्लाङ्क थियो अघिसम्म ब्लाङ्क थियो अहिले माउरीको फोटो आयो अब यहाँ तपाईले इनबक्स मा जानु भयो भने अरु यसरी ब्याकग्राउन्ड मा त्यो रहन्छ यसरी तपाईहरुले आफ्नो पहिले चलिरहेकोमा पनि थीम चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुलाई यो एउटा कुरा भयो आजको लागि त्यस्तै गरेर अर्को कुरा भनेको तपाईहरुले सेटिङ मा गएर अब डिजिटल सिग्नेचर मा जाऊ है डिजिटल सिग्नेचर मा जानको लागि अहिले लाइन आइसकेको रहेछ सर्मेमरको संख्या बढिसकेको छ हैन फेरि एकचोटी यहाँ हेर्नुहोस् सेटिङ मा क्लिक गर्नुहोस् र तपाईहरुले यहाँबाट थीम चेन्ज गर्नु भएको अघि हेर्नु भयो मैले यो माउरीको लाइसकेको छु पछाडीबाट अब थीम पछि मलाई अरु डिजिटल सिग्नेचर लाउनु पर्ने भयो भने अब मैले यो सी अल सेटिङ मा क्लिक गर्ने हो सी अल सेटिङ मा क्लिक गर्नेबित्तिकै यो खालको साइन आउँछ हेर्नुस् त यी ले जनरल लेभल इनबक्स अकाउन्ट एन्ड इम्पोर्ट फिल्टर यो दुनिया आउँछ धेरै छन् कुराहरु है त्यसमध्ये तपाई यो जनरल मै जानुहोस् र अलिकति स्क्रोल गर्दै तल तल सर्नुहोस् अलि तल सर्नुहोस् र तपाईलाई यहाँ नेरि सिग्नेचर भनेर आउँछ यसरी कहाँबाट जानु भयो सेटिङ मा क्लिक गर्नु भयो र सेटिङ बाट तपाई भित्र छिर्नु भएको छ अहिले र सेटिङ को मुनि बाट तपाईले अल सेटिङ मा क्लिक गरेपछि यो ठाउँमा आइपुग्नु भएको छ आइपुगेको छ जनरल मा क्लिक गरेर यसरी यो स्क्रोल सार्दै तल यहाँबाट पन्ना सार्दै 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 आउँदाखेरि माथि त छैन तल सार्दै सार्दै बिस्तारै जाँदाखेरि चाहिँ तपाईले क्रिएट योर डिजिटल सिग्नेचर भनेको छ यहाँ क्रिएट भनेर यहाँ क्लिक गर्नुहोस् र सिग्नेचर को नाम यो सिग्नेचर को नाम मा जे पनि लेख्न सक्नुहुन्छ मैले एलपी राखिदिए अनि क्रिएट गर्नुहोस् र यस्तो बक्स आउँछ एलपी भनेर क्रिएट गरेर यस्तो आउँछ अब यो पछिल्लो बक्स मा चाहिँ यो सेकेन्ड बक्स मा चाहिँ तपाईले अब आफ्नो अनुकूल के लेख्न चिठी को मुनि बाट तपाईले नोट मा फुटनोट मा के लेख्ने विचार छ त्यो कुरा म यहाँ लेख्छु विथ बेस्ट रिगार्ड्स यसरी सर यो ब्राउजर में मिले सर टेक्स्ट मिले टेक्स्ट यहाँ प्रोवाइड गर्न सक्ने यहाँ इमेज पनि लाउन सक्ने भन्ने कुरा छ यो अगाडिको खण्डमा चाहिँ सकिदैन सर यसमा चाहिँ यो नेम मात्र यो सिग्नेचर नेम तपाईले यहाँबाट पिक्चर पनि राख्न सक्नुहुन्छ तर पिक्चरको साइजको कुराहरु पनि छन् इन्सर्ट गर्ने कुराहरु पनि छन् र तपाईहरुलाई अहिले बेसिक मात्रै हामीले दिनुपर्ने अवस्था छ त्यसकारण बेसिकमा चाहिँ तपाईले यति कुरा चाहिँ लेखेर प्रेजेन्ट गर्न सक्नुहुन्छ सर अब यति लेखिसके भनेर काम भयो भन्ने चाहिँ होइन सर फेरि यति लेखिसकेर तल सार्दै जानु पर्छ कि अझै तल सार्नु पर्यो यो सेभ चेन्जेस भन्ने छ नि सर हजुर यो सेभ चेन्जेसमा एकचोटि क्लिक गर्नुहोस् अब मात्रै यसरी त्यो चेन्ज भयो अब एउटा काम बाँकी छ त्यो भनेको पासवर्ड चेन्ज गर्ने काम हो तपाईहरुलाई मैले फेरि रिपिटेसन गर्छु यहाँ क्लिक गरिसकेपछि यो थीम चेन्ज गर्ने कुरा यो भ्यू अलमा क्लिक गरेर यहाँबाट गराएको हो यो मौरीको भएको यहाँको चढाएको हो माई फोटोबाट गुगल फोटोमा फोटो छन् भने गुगल फोटोबाट लिनेछ यहाँनेरि
त्यस्तै गरेर तपाईँले अर्को कुरा भनेको यो ठाउँमा फोटो लाउने तरिका अघि छुट्नु भएको साथीहरूलाई पनि रिपिटेसन हुन्छ यो फोटोमा क्लिक गर्नुभयो त्यहाँ अघि फोटो थिएन एल मात्रै थियो सुरुमा एल मात्रै थियो त्यसकारण त्यो एल भएको ठाउँमा त्यो फोटोमा क्लिक गरेपछि तपाईँलाई यस्तो अप्सन आउँछ र यहाँ यो क्यामेरा भएको ठाउँमा फेरि क्लिक गरेपछि यो एउटा नयाँ डायलग बक्स आउँछ सेलेक्ट फ्रम योर कम्प्युटरमा क्लिक गरेपछि यो नयाँ सेलेक्ट गर्नको लागि तपाईँको कम्प्युटरको अप्सनहरू देखाउँछ तपाईँको कम्प्युटरमा कहाँनिर फोटो छ त्यो कुरा सेलेक्ट गरेर यसरी एकछिनको लागि मैले यो राख्ने विचार आयो भने मैले यसलाई ओपन गरिदिन्छु अनि ओपन गरेपछि ल स्कुलकै लोगो राख्ने विचार आयो भने पनि म यहाँ राख्न सक्नेछु यसरी तानेर यो भरिको बनाउनेछु अनि त्यसपछि सेट एज प्रोफाइल फोटोमा क्लिक गर्छु त्यसरी क्लिक गर्नु पर्यो अनि वेट गर्नुहोस् ल यो यसरी तपाईँहरूको स्कुलको जिमेल छ भने स्कुलको जिमेलमा यो साइन यसरी प्रयोग गर्न सक्नुहुन्छ यसरी साइन पनि प्रयोग भएको छ यी स्कुलको जिमेल लगइन भएको छ भनेर हुन्छ एउटा चेन्ज गर्ने तरिका हो यो सर्मिमहरू अब सेटिङमा जानुहोस् र सेटिङमा गएर तपाईँले सी अल सेटिङमा जानुहोस् अब डिजिटल सिग्नेचरको कुरा फेरि रिपिटेसन भयो है तपाईँ जेनेरलमा पुग्नु भएको छ र यो जेनेरलबाट यो स्क्रोल गर्दै यहाँदेखि सार्दै सार्दै अलि तल जानुहोस् यो डिजिटल सिग्नेचर छ यो अघि एलपी थियो ल यो छैन भने पनि ल मैले हटाइदिएँ यहाँ क्लिक गर्ने बित्तिकै डिलिट भयो यस्तो अप्सन आउँछ तपाईँलाई सिग्नेचर नो सिग्नेचर क्रिएट न्यूमा क्लिक गर्नुहोस् अब एलपी नै राख्नुपर्छ भने चाहिँ सिग्नेचरको नाम एसजी राखिदिनु सिग्नेचर भनेर ल क्रिएट गर्नुहोस् र यो बक्समा चाहिँ अब तपाईँलाई के लेख्न मन छ टेक्स्टमा त्यो कुरा हो यो चाहिँ नोटको बारेमा है यो फुटनोटमा आउँछ भरे तपाईँहरूको र मैले यति कुरा लेख्ने विचार गरेँ हजुर यो एट्रेसेट गरेपछि सबै मेलमा जान्छ तपाईँले मलाई पठाउँदा जसलाई इमेल पठायो भने तपाईँको इमेलको मुनि चाहिँ यो रहन्छ यो इमेल जहिले रहिरहन्छ सर यो तपाईँको यो सेटिङ तपाईँले नबिगारिन्जेलसम्म सधैँ जाने कुरा भयो है यसरी राखिदिए यो लेखिसकेपछि सेभ गर्नुपर्छ ल तल हुन्छ यहाँ सेभ गर्नुपर्छ भन्नुहोस् त सर यो जिमेल अकाउन्टलाई हामीले आउटलुकमा युज गर्न सक्छौँ कि सक्दैनौँ आउटलुकमा यसको मैले पनि प्र्याक्टिस गरेको छैन सर यो कुरा चाहिँ स्पष्टै आउटलुकमा प्रयोग हुने नहुने भन्ने अप्सन चाहिँ मैले युज गरेको छैन होला सर थाहा छैन सर त्यही भएर सोधेको यो आउटलुक युज चाहिँ कसरी हुन्छ त यसको एकैछिन सर म विषयवस्तुमा जान्छु त्यसपछि आउटलुकको कुराहरू तपाईँले यो क्वेसन अलिकति उसमा बाहिर गएर सर कन्टेन्ट भन्दा र त्यसको बारेमा म तपाईँसँग इन्डिभिजुअल पनि कुरा गर्छु हुन्छ सर ल अलिकति म थोरै अब यसको पासवर्ड चेन्जमा जाँदैछु र कन्टेन्ट टाइम पनि हेर्नुपर्नेछ अलिकति सी अल सेटिङ्समै जानुपर्ने हुन्छ पासवर्ड चेन्ज गर्नका लागि तपाईँको एकाउन्टको पहिलेको पासवर्ड के छ चेन्ज गर्नु पर्यो त्यसको लागि तपाईँले जेनरल लेभल्स छोडेर एकाउन्ट एन्ड इम्पोर्टमा जानुहोस् र एकाउन्ट एन्ड इम्पोर्टमा जाने बित्तिकै यसमा क्लिक गर्नुहोस् यहाँनेरि चेन्ज द एकाउन्ट सेटिङ भनेर चेन्ज द पासवर्ड भनेर चाहिँ यहाँ क्लिक गर्नुहोस् सुरुमा तपाईँले टु कन्टिन्यू द फर्स्ट भेरिफाइड यु ल सुरुमा त आफूले आफ्नो पासवर्ड लाउनु पर्ने रहेछ नि त त्यो कुरा हो अब मैले अघि लाएको कुरा सम्झेँ कि सम्झिनँ तपाईँले त सम्झिनु भयो होला 1234@lp मैले लाएको अघिको पासवर्ड है यही थियो अब नेक्स्ट गर्नु पर्यो मिलेन भने त फाइभ पनि छोडिएछ है 1234@lp अब चाहिँ हुन्छ है सर ल यसमा यदि मैले यो यहाँ फर्गेट गरेर गरेँ भने अर्को अप्सन गएर फोन नम्बरमा यसले कोड दिनेछ है सर कोड पठाउँछ है साह्रै सम्झिएन भने यो पनि एउटा अप्सन हो लक्ष्मी सर
हजुर नेट गएर भर्खर अलि उभयो कि अलि एकपल्ट फेरि यो पासवर्ड चेन्ज गर्ने रिभरौँ सर ए हुन्छ सर यो यहाँ यो लाइनमा हेर्नुहोस् म फेरि एकछिनमा गरिदिन्छु ल सर हुन्छ ल न्यू पासवर्ड लगाउनु भन्यो अब न्यू पासवर्ड मलाई के लाउने भन्दाखेरि ल एकछिनको लागि अब म एकछिनमा फेरि तपाईँलाई चेन्ज गर्दा फेरि फर्किन्छु है त ल मैले के राखेको छु हेर्नुहोस् त है यसरी राखिदिएँ अरे ल यो पनि राखिदिएँ त्यही कुरा कन्फर्म गर्नुहोस् भनेको छ यसरी राखिदिएँ अब यो चेन्ज भन्नेमा क्लिक गरिदिनुहोस् अब चेन्ज भयो अब यो नेभर मैले यसमा गरिनँ गेट स्टार्टेड ल अब तपाईँ कन्टिन्यू यर गुगल एकाउन्टमा जानुहोस् यो गुगलमा पनि चेन्ज गर्ने कुराहरू आइरहेको छ है त ठिकै छ